नमस्कार, केन्द्रबिन्दु हाइलाइटमा स्वागत छ। ललितपुरको बालकुमारीमा प्रहरीको गोली लागेर दुईजनाको मृत्यु भएको घटनाको छानबिनका लागि गठित जाँचबुझ आयोग छानबिन समितिले आज प्रतिवेदन बुझाएको छ। उक्त घटनामा भौतिक पूर्वाधार तथा यातायात मन्त्री प्रकाश ज्वालाको पीएसओ र डीएसपी मुख्य दोषी भएको छानबिन समितिको निष्कर्ष छ। गत 13 पुसमा ईपीएस परीक्षा सम्बन्धी भएको विवादमा युवाहरूले गरेको विरोध प्रदर्शनमा प्रहरीले बल प्रयोग गर्दा दुई युवकले ज्यान गुमाएका थिए भने मन्त्री ज्वालाको गाडी जलेको थियो। त्यसपछि सरकारले पूर्व न्यायाधीश शेखर पौडेलको नेतृत्वमा जाँचबुझ आयोग गठन गरेको थियो, जसमा पूर्व एआईजी अरुण विशी सदस्य र गृह मन्त्रालयका सहसचिव नारायण प्रसाद भट्टराई सदस्य सचिव रहेका थिए। आज समितिले प्रतिवेदन बुझाउँदै उक्त निष्कर्ष सुनाएको हो। बालुवाटार स्थित ललिता निवासको सरकारी जग्गा व्यक्तिको नाममा ल्याइएको विषयमा छानबिन गर्न सरकारद्वारा गठित छानबिन समितिका संयोजक पूर्व सचिव शारदा प्रसाद त्रितालले अख्तियार दुरुपयोग अनुसन्धान आयोगले केही व्यक्तिलाई जोगाएर मुद्दा दायर गर्दा राजनीतिक व्यक्तिहरूले सफाई पाउने अवस्था बनेको आरोप लगाएका छन्। विशेष अदालतले फैसला गरेको भोलिपल्ट त्रितालले सामाजिक सञ्जालमा पूर्व मन्त्रीहरूले सफाई पाएको तर्फ इङ्कित गर्दै लेखेका छन्, अख्तियारले गहिरो अनुसन्धान गरेको तर केही दोषीलाई बचाउन खोजेर मुद्दा दायर गर्दा राजनैतिक व्यक्तिहरू सजायबाट बच्न पुगेका छन्। बिहिबार उक्त प्रकरणमा मालकोटका कर्मचारी बिचौलिया दोषी ठहर हुँदा पूर्व उप प्रधानमन्त्री विजय कुमार गच्छेदार, पूर्व भूमि सुधार मन्त्री डम्बर श्रेष्ठ र चन्द्रदेव जोशी लगायतले भने सफाई पाएका थिए। नेपाली काङ्ग्रेसमा सनातन हिन्दू राष्ट्र नेपालको पक्षमा निर्णय लिन भन्दै 22 जना केन्द्रीय सदस्यले नेतृत्वलाई हस्ताक्षर संकलन गरी बुझाएका छन्। महासमिति बैठकको पूर्व सन्ध्यामा जारी केन्द्रीय समिति बैठकमा पार्टी सभापति शेरबहादुर देउवालाई उनीहरूले हस्ताक्षर संकलन गरी बुझाएका हुन्। शङ्कर भण्डारीको नेतृत्वमा सदस्यहरूले बुझाएको पूरक प्रस्तावमा बहुमत महासमिति सदस्यको भावना र आम नेपाली जनताको व्यापक चासो र चिन्ताको विषयलाई छलफलमा नल्याइएकोमा चिन्ता व्यक्त गरिएको छ। नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले समृद्ध नेपाल सुखी नेपाली नै नेपालमा समाजवाद स्थापना गर्ने विचारधारा रहेको दावी गरेका छन्। पार्टी निकट नेपाल बुद्धिजीवी परिषदले शुक्रबार काठमाडौँमा आयोजना गरेको एक कार्यक्रममा बोल्दै उनले आफ्नो पार्टीले नेपालमा समाजवाद स्थापनाको लागि नै सो अवधारणालाई अघि सारेको बताएका हुन्। सो क्रममा अध्यक्ष ओलीले शक्तिशाली राष्ट्रहरू बीचको वैमनस्यले गर्दा विकास उन्मुख देशहरूले क्षति बेहोर्नु परेको बताएका थिए। संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री सुदन किरातीले आफ्नो कार्यकक्ष आफैले सफा गरेका छन्। शुक्रबार बिहान 10 बजे अघि आइपुगेका उनले सामाजिक सञ्जालमा भिडियो सार्वजनिक गर्दै बिहानी पख आफ्नै कार्यकक्ष श्रृङ्गार गरेको उल्लेख गरेका हुन्। उनले भिडियोमा क्याप्सन लेखेका छन्, बिहानी पख आफ्नै कार्यकक्षको श्रृङ्गार गर्दै मन्त्री किराती सफाई कर्मचारीले सफा गरिरहेको समयमा कार्यकक्षमा पुगेको देखिन्छन्। नेपाली काङ्ग्रेसका नेता डाक्टर शेखर कोइरालाले केन्द्रीय समितिको बैठकमा पेश भएका प्रतिवेदनहरू गठबन्धनको छाया जस्तो भएको टिप्पणी गरेका छन्। बैठकमा उपसभापति पूर्णबहादुर खड्का, महामन्त्रीद्वय गगन थापा र विश्वप्रकाश शर्माले पेश गरेको प्रतिवेदनमाथि नेता कोइरालाले यस्तो टिप्पणी गरेका हुन्। उनले हरेक तहका निर्वाचनमा अब उपरान्त नेपाली काङ्ग्रेसले कुनै राजनीतिक दलसँग चुनावी गठबन्धन वा तालमेल गर्न नहुने उनको भनाइ छ। इन्द्रेणी सांस्कृतिक विकास केन्द्रका अध्यक्ष कृष्ण कडेलले आफू विरुद्ध अफवाह फैलाउने विरुद्ध कानुनी उपचारमा जाने बताएका छन्। शर्मिला श्रेष्ठ, खगेन्द्र विश्वकर्मा, पूर्ण कडेल, लक्ष्मी घिमिरे सहितले आफूहरूलाई अपमानजनक रूपमा जागिरबाट निकालिएको विषय बाहिरिएपछि कडेलले स्पष्टीकरण दिएका हुन्। उनीहरूले इन्द्रेणी कार्यक्रममा आफूमाथि भएको मानसिक हिंसा पनि भएको बताएपछि शुक्रबार पत्रकार सम्मेलन नै गरेर कडेलले आफूमाथि लगाएका सबै आरोप झुटो भएको दावी गरेका छन्। उनले इन्द्रेणी सञ्चालनका विषयमा संस्थामा आबद्ध अन्य कलाकारसँग बुझ्न सकिने पनि उल्लेख गरेका छन्।
सरकारले औद्योगिक ग्राम सञ्चालन र व्यवस्थापनको जिम्मा स्थानीय तहलाई दिने प्रस्ताव गरेको छ। स्थानीय सरकार सञ्चालन ऐन 2074 यस्तो व्यवस्था गर्न संशोधनका लागि बनेको विधेयकको मस्यौदामा यस्तो प्रस्ताव गरिएको हो। प्रस्तावित विधेयकमा स्थानीय तहलाई हाल ऐनले आधारभूत शिक्षा सम्बद्ध अधिकार मात्रै तोकेकामा अब आधारभूत र माध्यमिक तह उल्लेख गरेर अधिकार दिन प्रस्ताव गरिएको छ। नागरिक उड्डयन प्राधिकरण अन्तर्गतको हवाई यातायात क्षमता अभिवृद्धि आयोजनाले आउँदो वर्षयाम सकिएसँगै अन्तर्राष्ट्रिय उडान नै बन्द गरेर त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको आधुनिक टर्मिनल भवन, एप्रोन, ट्याक्सीवे लगायतका पूर्वाधार निर्माण तथा विस्तारको काम गर्नुपर्ने जमाएको छ। आयोजनाले आन्तरिक र अन्तर्राष्ट्रिय उडान गर्दै आइरहेका 40 वायु सेवाका प्रतिनिधिसँगको छलफलमा निर्माणका क्रममा मुलुकै पहिलो अन्तर्राष्ट्रिय हवाई अड्डालाई 4-5 दिन पूर्ण रूपमा वा आंशिक बन्द गर्नुपर्ने सम्भावना रहेकाले त्यसअनुसार आफ्नो उडानहरूलाई व्यवस्थापन गर्न आग्रह गरेको हो। सुरक्षित कारोबार ऐन 2063 संशोधन गर्न बनेको विधेयक राष्ट्रिय सभामा दर्ता भएको छ। अर्थमन्त्री प्रकाश शरण महतले राष्ट्रिय सभामा विधेयक दर्ता गरेका हुन्। विश्वव्यापीकरण, आर्थिक उदारीकरण र सूचना प्रविधिमा आएको परिवर्तनले आर्थिक क्रियाकलापको प्रकृति, प्रवृत्ति र पद्धतिमा समेत परिवर्तन आइरहेको सन्दर्भमा विधेयक ल्याइएको जनाइएको छ। काठमाडौँको माइतीघरलाई निषेधित क्षेत्र खारेजीको माग गर्न पुगेका 3 आज प्रहरीले पक्राउ गरेको छ। शान्ति पाटिकामा बस्दै आएका आन्दोलनकारीहरू माइतीघर पुगेर निषेधित क्षेत्र लेखिएको ब्यानरमा आगो लगाउन थालेपछि उनीहरूलाई पक्राउ गरिएको हो। माइतीघर क्षेत्रलाई शान्ति, सुरक्षा तथा सर्वसाधारण नागरिकको सेवा प्रवाहलाई ध्यानमा राखेर यसअघि सरकारले निषेधित क्षेत्र घोषणा गरेको थियो। सरकारी मर्यादाक्रम नमिलेको भन्दै राष्ट्रिय महिला उद्यमी सम्मेलन 2080 उद्घाटन कार्यक्रमलाई लुम्बिनी प्रदेशका 5 महिला सांसदहरूले बहिष्कार गरेका छन्। भैरवा स्थित सिद्धार्थ उद्योग वाणिज्य संघको सभाहालमा सुरु सम्मेलनको उद्घाटन कार्यक्रममा सरकारी मर्यादाक्रम मिचिएको उनीहरूको आरोप छ। महिला उद्यमीहरूको कार्यक्रममा महिला सांसदहरूको पद तथा गरिमालाई नै अनादर र अपमान भएपछि आफूहरूले कार्यक्रम बहिष्कार गरेको सांसद हेमा बिल्वासले बताए। राष्ट्रिय योजना आयोगले आगामी वर्षका लागि संघीय सरकारले विनियोजन गर्ने बजेटको सिलिङ सीमा तोकेको छ। आयोगका उपाध्यक्षको संयोजकत्वमा हुने स्रोत अनुमानित समितिले अनुमानित उपलब्ध हुन सक्ने स्रोतका आधारमा 18 सिलिङ तोकेको हो। चालू वर्षमा पनि राजस्वको परिचालन सुस्त देखिएको, वैदेशिक सहायता अपेक्षित आउन नसकेको अवस्थामा बजेटको आकार चालू वर्षको तुलनामा करिब 50 मात्रै बढाउन भनिएको हो। सरकारले चालू वर्षमा 17.51 रुपियाँको बजेट सार्वजनिक गरेको थियो। खाद्य स्वच्छता तथा गुणस्तर सम्बन्धी कानूनलाई संशोधन र एकीकरण गर्न बनेको विधेयक संसदीय समितिबाट पारित भएको छ। प्रतिनिधि सभाको कृषि, सहकारी तथा प्राकृतिक स्रोत समितिको शुक्रबार बसेको बैठकले विधेयक सर्वसम्मतिले पारित भएको हो। विधेयकमा सहमति जुटाउन कृषि समितिले उपसमिति गठन गरेको थियो। उपसमितिको प्रतिवेदनमाथि छलफल गरेर मूल समितिले शुक्रबार विधेयक पारित गरेको हो। चीनले चन्द्रमाको अँध्यारो हिस्सामा आफ्नो अन्तरिक्ष यान उतार्ने भएको छ। यान त्यहाँबाट स्याम्पल बटुलेर पृथ्वीमा फर्किनेछ। यो मिसनलाई चाङ्गी 6 नाम दिइएको छ। कुनै पनि देशले चन्द्रमाको सुदूर हिस्साबाट स्याम्पल लिएर फर्किने मिसनमा यान पठाउन थालेको यो पहिलो पटक हुनेछ। यसअघि चीनले त्यहाँ आफ्नो ल्यान्डर अवतरण गरेको थियो। चीनले यो मिसनलाई यही वर्षको मेमा लन्च गर्ने तयारी गरिरहेको छ। नेपाल एसिसी महिला प्रिमियर कप क्रिकेट प्रतियोगिता 2024 बाहिरिएको छ। शुक्रबार भएको दोस्रो सेमी फाइनलमा घरेलु टोली मलेसियासँग 4 पराजित भएपछि नेपालको यात्रा सकिएको हो। यो सँगै नेपालले एसिया कप खेल्ने स्वर्णिम अवसर पनि गुमाएको छ। क्वालालाम्पुरमा नेपालले जितका लागि दिएको 116 लक्ष्य मलेसियाले निर्धारित 20 6 क्षतिमा 1 बाँकी रहँदा पुरा गर्न सफल भयो। मलेसियाका लागि इल्सा हन्टरले शानदार अर्धशतकीय पारी खेलिन्। 53 बल खेलेकी उनले 6 चौकाको मद्दतमा 69 रन जोडेकी थिइन्।
हवस् त केन्द्रबिन्दु हाइलाइट अहिलेलाई यति नै नमस्ते।